नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले बुल सुरु नहुँदै किन्नुपर्ने 4वटा सेक्टरका 10वटा कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ। उसो त यो तपाईहरुलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने सुझाव होइन, किन्दाखेरि बेटर हुन्छ अहिलेको अवस्थामा भन्ने हाम्रो सुझाव मात्रै हो। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईहरुले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। साथै च्यानलमा भिजिट गरेर तपाईले हालसम्म पोस्ट गरिसकेका भिडियोहरुबाट पनि हामीले अहिलेसम्म 152 वटा भिडियोहरु च्यानलमा राखिसकेका छौं। यहाँ विविध सेक्टरका चाहिँ हैन उपयुक्त कम्पनीहरु, खास गरी फन्डामेन्टल स्ट्रङ कम्पनीहरुको बारेमा हामीले जानकारी थुप्रै राखेका छौं। च्यानलमा भिजिट गरेर तपाईले आफुलाई आवश्यक पर्ने कम्पनी रोज्न सक्नुहुन्छ वा सिक्न सक्नुहुन्छ यहाँबाट। साथै भिडियोहरु हेरिसकेपछि तपाईहरुलाई लागेका प्रतिक्रियाहरु चाहिँ कमेन्ट गरिदिनु होला र सल्लाह सुझावहरु दिनु होला। भिडियोलाई चाहिँ लाइक गर्न नबिर्सनु होला। अब आजको जानकारीतर्फ लाग्नु अगाडि आजको भनाइ मैले तपाईहरुसम्म राख्छु। प्रचलित नेपाली उखान लिएको छु, छन् गेडी सबै मेरा, छैनन् गेडी सबै टेढा। आजको जानकारी, आज मैले 4वटा सेक्टर, अन्य सेक्टरको बारेमा यसपछिको भिडियोमा राख्ने छु। मैले एकैचोटी एउटै भिडियोमा सबै राख्दा धेरै लामो भयो र साथीहरुको सल्लाहलाई नै मैले मध्यनजर गर्दै भिडियोलाई सकेसम्म 15-20 मिनेट भन्दा धेरै लामो नबनाउने प्रयास गरेको हो। पहिलो कम्पनी आजको चाहिँ यो भिडियोको पहिलो कम्पनी रहेको छ सानिमा बैंक लिमिटेड। कमर्सियल बैंकबाट म जाँदैछु। कमर्सियल बैंकबाट अबको बुलसम्म राख्नको लागि उपयुक्त एउटा कम्पनी चाहिँ सानिमा बैंक हुन सक्छ। धेरै हिसाबले यो कम्पनी राम्रो देखिएको छ। एनपीएल पनि त्यति धेरै छैन हैन, अनि यसको लाभांशको इतिहास पनि राम्रो छ। अहिले पनि लाभांश राम्रो दियो र आगामी वर्षको वितरणयोग्य मुनाफा पनि फर्स्ट क्वार्टर रिपोर्टमा राम्रो देखिएको छ। त्यो एंगलबाट मैले चाहिँ यो कम्पनी चाहिँ बुलसम्म राख्नको लागि अब लङ टर्म इन्भेस्टमेन्टको लागि उपयुक्त छ जस्तो लाग्छ मलाई। 15, 20, 15, 16, 10, 10, 17, 10, 9 गरेर बोनस शेयर र साथै यो आर्थिक वर्षमा चाहिँ 9% बोनस शेयरको साथमा 5.70% नगद लाभांश पनि दिएको थियो र विषम परिस्थितिमा पनि आफ्नो रिपोर्टलाई चाहिँ यथावत राख्न सफल एउटा कम्पनीको रूपमा मैले सानिमा बैंकलाई हेरेको छु। ईपीएस 15.50 छ र पी रेशियो 15.28 छ। जब 16 भन्दा तलसम्मको ईपीएस राउन्जेल तपाईले यो कम्पनी खरिद गर्न सक्नुहुन्छ र टेक्निकल्ली पनि यो कम्पनीले यो बियरिसको बटम लगाएर नै माथि बढेको खालको सिनारियो देखिएको छ, किनभने यसले अब ट्रेन्ड चेन्ज गरिसकेको छ हैन। जुन एउटा चाहिँ तल झर्ने क्रम थियो त्यो ट्रेन्ड चेन्ज गरेर अब बुलिस यात्रा तय गरेको हो कि जस्तो हामीले मजाले देखिरहेका छौं। यो ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म चाहिँ यो कम्पनीमा हामी सुरक्षित नै छौं। यसर्थ पनि यो कम्पनीलाई अब बुलको लागि किन्ने बेला भएको हो भन्ने मलाई लाग्छ। त्यसर्थ तपाईले आफ्नो रणनीति अनुसार यदि यो कम्पनी मन पर्छ भने चाहिँ अब पोर्टफोलियोमा एड गरेर मजाले राख्न सक्नुहुन्छ बुलसम्म। यसबाट राम्रो मुनाफा हुने सम्भावना मैले देखेको छु है त। यसैगरी कमर्सियल बैंक सेक्टरकै अर्को कम्पनी मैले लिएको छु स्ट्यान्डर्ड चार्टर बैंक। यो कम्पनी पनि अब लङ टर्मको लागि लगानी गर्ने बेला हुन थाले जस्तो मलाई लाग्छ, किनभने उसो त अलिकति सचेत भएर मात्रै लगानी गर्नुपर्ने देखिन्छ। टेक्निकल्ली फन्डामेन्टल्ली चाहिँ अब राम्रो देखिएको छ। 14.95 भनेपछि पी रेशियोको आधारमा त्यति महँगो भएन। बुक भ्यालु पनि राम्रो छ, 221 रुपैयाँ। एक वर्षको अवधिमा चाहिँ अलिकति धेरै बढेको देखिएको छ र ईपीएस 35.11। यो चाहिँ कमर्सियल बैंकिङ सेक्टरमा सबैभन्दा बढी ईपीएस भएको कम्पनी हो। अहिलेको अवस्थामा चाहिँ 525-24 रुपैयाँको पेरिफेरीमा कारोबार भइरहेको छ। यो ट्रेन्ड लाइनमा राउन्जेल चाहिँ अलिकति सेफ छ हैन। ट्रेन्ड लाइन खिचेर हेर्छौं भने चाहिँ यो कम्पनीले पनि यो बियरिसको बटम पक्कै पनि लगाएको हो, किनभने अब यो कम्पनी घटेर जुन बटम छ 382-83 तिरको त्यो लाइन भन्दा तल जाने सम्भावना मैले कम देख्छु। यो ट्रेन्ड लाइन ब्रेक गरेछ भने पनि फेरि अर्को ट्रेन्ड लाइन छ यतैतिरबाट फर्किन्छ होला। 450 बढी नै तल आयो भने पनि त्यतातिर आउने सम्भावना रहला। अन्यथा चाहिँ यो कम्पनी राम्रो छ। तथापि अब सेफ इन्ट्रीको लागि चाहिँ हामी के गर्न सक्छौं भने यसको बुक क्लोजसम्म चाहिँ कुर्न सक्छौं हैन। 19% जुन बोनस शेयर छ त्यो समायोजन भइसके, अब मूल्य समायोजन हुने कुरा त भएन, तर बुक क्लोज भइसकेपछि चाहिँ यसमा कस्तो सिनारियो देखिन्छ त्यसपछि पनि यो कम्पनी चाहिँ बुक क्लोज भइसकेपछि अलिकति घट्ला, त्यो बेला घटेको मूल्यमा पनि किन्न सक्नुहुन्छ। अथवा यो लाइनतिर, यो जुन पुरानो ट्रेन्ड लाइन छ यो लाइनको ट्रेन्ड लाइनतिर आउँछ 400 भन्दा
400 को पेरिफेरीमा आउँछ भने एकदम मजाले हामीले एड गर्न सक्छौँ र अहिलेको मूल्यमा पनि धेर थोर एड गर्न सक्छौँ हैन। जस्तो 100 किता किन्नु छ भने 30% चाहिँ यो बेला किन्न सक्छौँ है त। र यो कम्पनी पनि लङ टर्मको लागि अथवा बुलसम्मको लागि चाहिँ मैले राम्रो देखेको छु, यसर्थ आजको चाहिँ जानकारीमा मैले यसलाई समावेश गरेँ है त। अब कमर्सियल बैंकहरू त धेरै छन्, त्यसमध्ये एउटा सस्तो कम्पनी पनि राख्नु राम्रो हुन्छ, किनभने पोर्टफोलियो म्यानेजमेन्टको लागि आफ्नो पोर्टफोलियोमा सबै किसिमका कम्पनीहरू हुनुपर्छ। त्यसको लागि सस्तोबाट राम्रोमा चाहिँ मैले एउटा प्रभु बैंक लिएको छु। अब फन्डामेन्टल्ली राम्रो देखेको आधारमा चाहिँ मैले प्रभु बैंक लिएको छु। अब पी रेसियो 8.91 भनेपछि पी रेसियोको आधारमा अहिले एकदम जोखिमविहीन देखिएको छ र इपिएस 17.57 रुपियाँ फर्स्ट क्वार्टर रिपोर्टमा आएको छ। बुक भ्यालु चाहिँ 147 रुपियाँ छ, करिब बुक भ्यालुको चाहिँ नजिकमा आइसकेको हुनाले अब यो कम्पनी पनि अब लङ टर्मसम्म राखियो भने चाहिँ डबल त्रिबलसम्म चाहिँ सजिलै बन्न सक्ने मैले पूर्व अनुमान गरेको छु। एक वर्षकै अवधिमा हेर्नुहुन्छ भने पनि 26.31% घटेको छ। अब यो आर्थिक वर्षमा गत आर्थिक वर्षको मुनाफाबाट प्रतिफलको आश त नगरौँ हैन, त्यति राम्रो थिएन रिपोर्ट। अहिले चाहिँ अब आगामी वर्षहरूको लागि भने यो कम्पनी पनि राम्रो देखेको छु। बुलमा हेर्न सक्नुहुन्छ 440 सम्म पुगेको र अहिले 156 मा छ भनेपछि करिब 2-3 गुणा चाहिँ यसबाट हामीले सजिलै कमाउन सक्छौँ। अब अर्को बुलमा चाहिँ पुरानो बुलसम्म पुगेको ठाउँलाई चाहिँ सजिलै टच गरेको हुन्छन् प्रायःजसो कम्पनीहरूले भने कतिपय अवस्थामा चाहिँ त्योभन्दा माथि पनि जान सक्ने सम्भावना रहन्छ। अहिले चाहिँ एकदम बटममा देखिएको छ, यसर्थ यही मूल्यबाट बिस्तारै एकुमुलेसन गर्न तपाईले सक्नुहुन्छ। घटिहाल्यो भने कति घट्छ यसमा अब हैन, बुक भ्यालु भन्दा तल नजाला, यसर्थ रिस्क भन्दा एकदमै धेरै रिवार्ड भएको कम्पनी छ। अब 3 किसिमको क्याटेगोरीमा राखेर एउटा चाहिँ सस्तोबाट प्रभु, मिड रेन्जकोबाट चाहिँ सानीमा र अलिकति हाई रेन्ज भनौँ न, हाई रेन्ज जस्तो तपाईँको नबिल भयो, एनआइसी एसिया भयो, त्यसपछि स्ट्यान्डर्ड चार्टर भयो, यिनी चाहिँ अलिकति हाई रेन्जमा भएको कम्पनी निका पनि छ। यो 4वटा मध्ये चाहिँ अब स्ट्यान्डर्ड चार्टर अलि राम्रो पनि देखिएको छ। उसो त त्यो मात्रै किन्ने त्यही नै किन्नुस् भन्न खोजेको हैन। अब नबिल पनि आफ्नो ठाउँमा राम्रो छ, एनआइसी एसिया पनि आफ्नो ठाउँमा राम्रो छ, एभरेस्ट बैंक पनि राम्रो छ। ती 4 मध्ये कमसेकम एउटा बैंक चाहिँ आफ्नो पोर्टफोलियोमा राख्नुपर्ने हुन्छ। नबिल, एनआइसी एसिया, स्ट्यान्डर्ड चार्टर र एभरेस्ट बैंक मध्ये एउटा, र मिड रेन्जबाट एउटा र लो रेन्जबाट एउटा, जुन मूल्यको आधारमा छन्। त्यसरी एउटा एउटा कम्पनी राख्नुभयो भने चाहिँ पोर्टफोलियो राम्रो म्यानेज हुन्छ र पछि बढ्दाखेरि चाहिँ जस्तो किसिमको कम्पनी बढे पनि आफ्नो पोर्टफोलियो चाहिँ बढ्ने हुन्छ है। मैले भनेकै कम्पनी किन्नुपर्छ भनेको होइन, तर 3 क्याटेगोरीबाट चाहिँ एउटा एउटा कम्पनी चाहिँ किन्नुस्। त्यसो गर्नुभयो भने चाहिँ बुलसम्म एकदमै बेस्ट हुने चाहिँ मलाई लाग्छ है त। यो त भयो कमर्सियल बैंकको कुरा। अब विकास बैंकको सेक्टरमा जाने हो भने राम्रो ग्रोथ देखिएका कम्पनीहरू कुन कुन छन् त भनेर चाहिँ तपाईहरुमाझ राख्दा मैले पहिलो नम्बरमा नै साइन बैंकलाई राख्छु है त। साइन रेसुङ्गा डेभलपमेन्ट बैंक विकास बैंकमा राम्रो देखिएको कम्पनी हो। अहिले यसको चाहिँ ट्रेन्ड लाइन हेर्छौँ भने यसको ट्रेन्ड अब बुलिस जर्नीमा गइसकेको देखिन्छ। ट्रेन्ड लाइन खिचेर हेर्छौँ भने इपिएस 17.90, यो कम्पनी चाहिँ घट्छ जस्तो मलाई खासै लागेको छैन, किनभने यसको हरेक क्वार्टरको रिपोर्ट पनि राम्रो आयो हैन। त्यो हिसाबमा चाहिँ अब यसमा धेरै फल नआउला। अब यसको अझै बोनस सेयर जुन छ त्यो समायोजन भइसकेको छैन हैन, बुक क्लोज भएको छैन। अझै पनि किन्दाखेरि हामीले यो 10.50% जुन बोनस सेयर घोषणा गरेको छ त्यो पाउने अवस्था छ हैन। त्यसकारणले अब अहिले पनि यो कम्पनी हामीले किन्न सक्छौँ भने अथवा बोनस सेयर समायोजन पछि पनि समायोजित मूल्यमा किन्दा पनि राम्रो नै भयो। फन्डामेन्टली राम्रो छ। लाभांशको इतिहास हेर्नुहुन्छ भने पनि आकर्षक लाभांशको इतिहास भएको कम्पनी हो यो। 10, 27, 27, 25, 17 हैन, त्यसपछि गएर 15, 13, 10, 13, 10 गरेर राम्रो आकर्षक लाभांशको इतिहास भएको कम्पनी हो। इपिएस 17.90 र पी रेसियो चाहिँ अलिकति 20 भन्दा माथि पुग्न थालिसकेको छ। यसलाई चाहिँ हामीले चाहिँ सकेसम्म बोनस समायोजनपछि किन्दा बेटर हुने देखेको छु मैले चाहिँ। बाँकी डिसिजन तपाईको रहन्छ हैन। 1 वर्षको अवधिमा हेर्नुहुन्छ भने पनि 14.37% ले त बढेको छ यो कम्पनी। 52 हप्तामा 424 सम्म पुगेको र तल झर्दा 300 सम्म झरेको देखिन्छ। मूल्य समायोजनपछि अहिलेको अब जस्तो बजार साइडवेजमै रह्यो भने चाहिँ यसको मूल्य समायोजनपछि अलिकति घट्न पनि सक्छ। त्यो मौका चाहिँ तपाईले नगुमाउनु होला भन्ने मेरो सुझाव रहन्छ है साइनको केसमा चाहिँ। अर्को चाहिँ तपाईको जीबीबीएल छ। अब विकास बैंकको सेक्टरमा कुरा गर्दा जीबीबीएल पनि छुटाउन नहुने कम्पनी हो मलाई लाग्छ। यो कम्पनी पनि धेरै हिसाबले राम्रो छ र बुलिस जर्नीमा हिँडिसकेको छ। यो कम्पनी पनि निरन्तर रूपमा चाहिँ हायर लोको श्रृङ्खला चलिसकेको छ र 1 वर्षको अवधिमा 4.37% ले घटेको छ र इपिएस 15.5 र पी रेसियो हेर्नुहुन्छ भने 23.94 छ। यो कम्पनी पनि घटेको मौकामा चाहिँ तपाईले किनेर राख्न सक्नुहुन्छ। फन्डामेन्टली राम्रो भएको विकास बैंकको कुरा गर्दा यो पनि अगाडि नै आउँछ र यसको लाभांशको इतिहास हेर्नुहुन्छ भने
राम्रो छ 20 20 20 15 10 16 13 16 13 गरेको छ र 79 80 को चाहिँ अहिलेसम्म घोषणा भएको छैन। अब राम्रै देला यसले पनि 10-12% सम्म दिन सक्ने क्षमता राख्छ। अब हेरौँ कति घोषणा गर्छ र अहिले किन्दाखेरि चाहिँ के हुन्छ भने हामी अर्को वर्ष यही समयसम्म फेरि अर्कोचोटि पनि खान पाउँछौँ भनेको मतलब अहिले किन्नेहरूले त वर्षमा 2 पटक लाभांश खान पाउने नै हो। अर्को कम्पनी चाहिँ एलबिबिएल लिएको छु। एलबिबिएल पनि विकास बैंकको क्षेत्रमा चाहिँ राम्रो कम्पनी हो हैन। इपिएस 20.49 छ, पी रेशियो 19.33 छ। यो कम्पनी पनि जब विकास बैंक दौडिन थाल्छ सबैभन्दा अगाडि दौडिने मध्येको एउटा यो पनि हो है त। यसको पनि ट्रेन्ड लाइन हेर्छौँ भने अब निरन्तर रूपमा चाहिँ पुरानो लो बिन्दुभन्दा माथिबाटै फर्किँदै आएको देखिन्छ, अर्थात् बुल जर्नी सुरु गरेको खालको चाहिँ सिनारियो यसमा पनि देखिएको छ र यही मूल्यको पेरिफेरीबाट यसलाई चाहिँ हामीले एड गर्न सक्यौँ भने चाहिँ अब लामो समय मिड टर्ममा अथवा सर्ट टर्ममा पनि अहिले ट्रेडिङ सेटअप बनेको देखिन्छ। यसले पनि तपाईँ हामीलाई बुलसम्म राम्रो रिटर्न दिन सक्छ भन्ने मलाई लाग्छ। एक वर्षको अवधिमा 16.47%ले बढेको यो कम्पनीको 120 दिनको एभरेज मूल्य 391 छ र त्यही मूल्यको पेरिफेरीमा अहिले हामीले यसलाई किन्न पाइरहेका छौँ। 454 सम्म पुगेको देखिन्छ 52 हप्तामा हेर्दाखेरि। अब लाभांशको इतिहासको कुरा गर्नुहुन्छ भने राम्रो लाभांशको इतिहास भएको कम्पनी हो। 17 5 7 13 3 यता 9 दिँदा यता 3 बोनस दिएको छ। ठिकै राम्रै खालको लाभांशको इतिहास भएको र आगामी दिनमा राम्रो लाभांश दिन सक्ने क्षमता राख्ने कम्पनी भएको हुनाले एलबिबिएललाई पनि तपाईले हेर्न सक्नुहुन्छ। र अर्को कम्पनी एमएनबिबिएल हो। यो चाहिँ अब विकास बैंकको क्षेत्रमा चाहिँ अग्रपंक्तिमा रहेको, धेरै हिसाबले फाइदाको हिसाबले नाफा कमाउने कम्पनीको हिसाबले चाहिँ अगाडि नै छ। तर अलिकति सबैभन्दा बढी चाहिँ के छ यसको सायद सप्लाई भएको कारणले पनि अलिकति बढ्न चाहिँ अलि ढिलो बढ्छ यो कम्पनी। तथापि फन्डामेन्टली चाहिँ राम्रै मान्नुपर्ने हुन्छ। कन्सिस्टेन्सी देखिन्छ यसको फन्डामेन्टलमा चाहिँ एकदम ठुलो उतार चढाव चाहिँ कमै आएको देखिन्छ हैन। 376 मा चाहिँ अहिले चलिरहेको छ भनेपछि एक वर्षको अवधिमा 10.46% ले घटेको पनि देखिन्छ यो कम्पनी। लाभांशको इतिहास चाहिँ राम्रो छ यसको। तपाईँ हेर्न सक्नुहुन्छ 20 38 31 हैन, 34 20 18 17 11 17 13 गरेर राम्रो लाभांश दिएको कम्पनी हो। यसर्थ यो कम्पनीलाई तपाईले वाच लिस्टमा राखेर घटेको मौका नै यही हो जस्तो लाग्छ, किनभने यो बढिसकेकै छैन अझै हैन। ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने यसको पनि निरन्तर रूपमा सानो सानो तरिकाले भए पनि हायर हाई र हायर लोको श्रृङ्खला बनेको छ र यही मूल्यबाट नै हामीले यसलाई एकुमुलेसन गर्नुपर्छ जस्तो मलाई लाग्छ र तपाईलाई पनि मेरो सुझाव त्यही नै रहन्छ है। अहिले चाहिँ एकुमुलेसन जोनमै छ, साइडवेजमै छ। यो ब्रेकआउट गरेर माथि गयो भने चाहिँ छिटै नै यसले 450 को बिन्दुतिर चाहिँ हामीले देख्न सक्छौँ भन्ने मलाई लाग्छ र बुलसम्म चाहिँ यसले राम्रो रिटर्न दिन सक्ने मैले देखेको छु है त। अब हामी फाइनान्सबाट लिनु पर्यो भने चाहिँ कुनले भन्ने सन्दर्भमा चाहिँ मैले दुईटा कम्पनी फाइनान्सबाट लिएको छु। पहिलो कम्पनीको रूपमा चाहिँ जियुएफएल छ, गोर्खाज फाइनान्स। अहिले 500 को पेरिफेरीमा चाहिँ यसको कारोबार भइरहेको छ। फाइनान्सका अधिकांश कम्पनीहरूको फन्डामेन्टल अवस्था राम्रो छैन। मैले धेरै जसो सुझावमा राख्ने कम्पनीहरू जहिले पनि फन्डामेन्टललाई हेरेर किन्नुपर्छ भन्छु हैन। फेरि यसमा पनि आफ्नो धारणा हुन्छ। कहिलेकाहीँ बाइङ सेटअप बनेको अथवा ट्रेडिङ सेटअप बनेको बेलामा चाहिँ हामीले लो सप्लाई कम्पनीहरूमा ट्रेड पनि गर्न सक्छौँ र कहिलेकाहीँ एकदम लो मूल्यमा आएको हाई क्यापमा पनि फेरि फाइदा कमाउने अवस्था रहन्छ। त्यो सिचुएसनमा चाहिँ भर पर्छ हैन। त्यस कारणले हामीले फरक समयमा फरक रणनीति नै बनाउनु पर्ने हुन्छ। सधैँ एउटै रणनीतिले चाहिँ काम गर्दैन। आजको चाहिँ जानकारीमा राखेको कम्पनी चाहिँ किनेर अलि लामो समय राख्दाखेरि राम्रो फाइदा हुने खालको कम्पनी हो, त्यसरी बुझ्नु होला तपाईहरुले। जियुएफएल अहिले 500 मा छ हैन। यसको इपिएस राम्रो छ 28.43 र पी रेशियो 17.59 छ। त्यसकारणले 20 भन्दा तल पी रेशियो भएको सायद फाइनान्समा यो मात्रै हो जस्तो लाग्छ मलाई। बुक भ्यालु 167 छ, फन्डामेन्टली राम्रो देखेको छ हैन। लाभांशको कुरा गर्दा यसले 71-72 मा 7% बोनस सेयर दिएको थियो र त्यसपछि दिएको छैन र आगामी आर्थिक वर्षहरुमा यसले राम्रो लाभांश दिन सक्ने सम्भावना चाहिँ मैले देखेको छु र बुलसम्म राख्यो भने राम्रो फाइदा पनि होला। अब यो गएको बुलमा त्यसले चाहिँ चमत्कार नै गरेको थियो हैन। तपाईले देख्नुहुन्छ एक पटक सायद नोबेल बैंकलाई पनि जितेको थियो चाहिँ बजारमा 12-1300 त्यही देखिएको छ। त्यो हिसाबमा चाहिँ यो कम्पनीमा बुलमा चाहिँ तपाईले एउटा छुट्टै खालको रौनक देख्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो पनि पोर्टफोलियोमा एड गर्न लायक खालको एउटा कम्पनी हो जस्तो लाग्छ है त फाइनान्सबाट। अर्को चाहिँ एमएफआईएल हो। एमएफआईएल पनि मञ्जुश्री फाइनान्स सेक्टरको अब फन्डामेन्टली स्ट्रङ कम्पनीको कुरा गर्दा यो कम्पनी पनि अगाडि नै आउँछ। इपिएस 24.50 र पी रेशियो 20.90 छ। तथापि यसको चाहिँ सप्लाई अलिकति बढी छ हैन। त्यो हिसाबले चाहिँ कहिलेकाहीँ यसमा चाहिँ अरु फाइनान्समा चाहिँ सर्किटमा हान्दाखेरि यसमा अलिक कम प्रतिशतमा बढोत्तरी देख्छौँ।
अब ट्रेन्ड लाइनको कुरा गर्दा अहिले निरन्तर रूपमा चाहिँ हाई बनाउने क्रममा रहेको देखिएको छ। यहाँबाट ब्रेकडाउन गरेर तल आउँछ कि आउँदैन महत्त्वपूर्ण कुरा त्यो छ। यदि आएन यहीँबाट बढ्न थाल्यो भने चाहिँ हामी इन्ट्री गर्न सक्ने मैले देखेको छु। यो पनि बुल रनसम्म राख्यो भने चाहिँ यसबाट पनि राम्रो मुनाफा हुन सक्ने मैले पूर्व अनुमान गरेको छु। अब बुलमा 1200 पुगेको कम्पनी हैन 1100 कति पुगेको थियो 1043 देखिन्छ यहाँ चाहिँ चार्टमा हेर्दाखेरि यो सायद एडजस्टेड होला। त्यो हिसाबमा चाहिँ यो कम्पनी पनि फाइनान्सबाट राम्रो रहेको कुरा चाहिँ मैले तपाईहरुमा आज राखेँ हैन। यसको लाभांशको इतिहास पनि राम्रो नै छ है। 11 14 5 त्यसपछि 9 र 1 गरेर दिएको छ 18 अनि 40 गरेर लाभांश चाहिँ दिएको छ। त्यो हिसाबमा यो कम्पनीलाई पनि तपाईले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अर्को चाहिँ अब माइक्रोबाट चाहिँ मैले दुईवटा कम्पनी तपाईहरुलाई सुझाव गर्न सक्छु यति बेला। एसकेबीबीएल चाहिँ पहिलो सुझावमै रहन्छ। धेरै एंगलबाट चाहिँ सुरक्षित माइक्रो फाइनान्स हो भन्ने मलाई लाग्छ। माइक्रो फाइनान्स मैले एकदमै खराब समय चलिरहेको छ। धेरै जसो माइक्रो फाइनान्सहरुको रिपोर्ट नै नकारात्मक आइरहेको अवस्था छ। त्यो अवस्थामा चाहिँ अब सेक्टर हरेक सेक्टरको चाहिँ फेरि राख्यो भने नै पोर्टफोलियो स्ट्रङ बन्ने गर्छ हैन। कुनै न कुनै बेला त माइक्रो फाइनान्समा पनि एउटा राम्रो स्विङ आउँछ अथवा राम्रो बढोत्तरी तपाई हामीले देख्न पाउँछौं। हेर्दा हेर्दै यी माइक्रो फाइनान्सहरु चाहिँ जब रिपोर्टहरु सुधार भएर आउन थाल्छन् तपाई हामीले हेर्दा हेर्दै मैले यो भन्दा अगाडिको बुलमा देखेको छु हैन। मेरो माइक्रो फाइनान्स मैले 7-800 बाट किन्ने प्रयास गर्दा गर्दै कहिले 10 रुपैयाँ को तलमाथि भएर बाइ नहुने गर्दा गर्दै 1600 मा बल्ल मैले किनेको थिएँ हैन। पछि मैले 100-150 पोइन्ट प्रॉफिटमै मैले त्यो बेचेँ जस्तो लाग्छ। त्यस्तै गरेर जो माइक्रो फाइनान्समा अलिकति राम्रो वातावरण आयो भने चाहिँ तपाई हामीले नसोचेको बढोत्तरी देख्न पाउँछौं हैन। त्यो हिसाबमा माइक्रो फाइनान्सलाई चाहिँ पोर्टफोलियोमा राख्नबाट छोड्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारणले अहिलेको अवस्थामा चाहिँ सेफ देखिएको माइक्रो फाइनान्स चाहिँ एउटा यो साना किसान हो। लाभांशको इतिहास पनि राम्रो छ, फन्डामेन्टली पनि राम्रो देखिएको छ। यो विषम परिस्थितिमा पनि यतिको फन्डामेन्टल सिचुएसन हुनु भनेको राम्रो हो। अब लाभांशको कुरा गर्दा यसले अधिकांश 25% लाभांश चाहिँ दिने गरेको छ। अब यो आर्थिक वर्षमा कति दिन्छ त्यो हेर्न बाँकी छ है त। त्यसकारणले यो कम्पनीलाई पनि तपाईले पोर्टफोलियोमा चाहिँ एड गर्न सक्नुहुन्छ र लङ टर्मसम्म पनि मजाले राख्न सक्नुहुन्छ। सर्ट टर्ममा पनि एउटा राम्रो प्रॉफिट हुने बेला आउँदैछ। मिड टर्म तथा लङ टर्मको लागि पनि यो कम्पनी बेस्ट मैले देखेको छु है त। अर्को छ सीबीबीएल हेर्नुहुन्छ भने सीबीबीएल पनि तपाईको अहिले 870 मा कारोबार भइरहेको छ। यसले पनि विषम परिस्थितिमा आफ्नो फन्डामेन्टल अवस्थालाई चाहिँ कायम राख्न सफल भयो। अब 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 1303 देखि 727 रुपैयाँसम्म झरेको देखिन्छ। अहिले 870 मा 120 दिनको एभरेज मूल्य 942 छ भनेसी हामीले चाहिँ यसलाई अहिले ठिकैको रेटमा किन्न पाएको हो भन्ने मलाई लाग्छ। 21.54% ले 1 वर्षको अवधिमा घटेको देखिन्छ। ईपीएस 31.20 र पी रेशियो 27.89 छ। बुक भ्यालु 247 भनेसी राम्रो छ। लाभांशको इतिहास त एकदमै राम्रो भएको कम्पनी हो। 22 27 22 27 हैन 18 19 40 40 35 33 गरेर राम्रो लाभांश दिएको छ। यो कम्पनीलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ र अहिलेको मूल्यबाट बिस्तारै एकुमुलेसन गर्दै अहिले साइड वेजमा छ। यो बेला एकुमुलेसन गर्दै मिड टर्म तपाईको लङ टर्मसम्म राख्न सक्नुहुन्छ। यसमा चाहिँ मिड तथा लङ टर्ममा राम्रो मुनाफा हासिल हुने चाहिँ सम्भावना मैले देखेको छु। अर्थात् माइक्रो फाइनान्स सेक्टरमा अलिकति चाहिँ इन्भाइरोमेन्ट पोजिटिभ आउँदा बित्तिकै यी कम्पनीहरु चाहिँ जुन मैले भने यिनीहरुमा चाहिँ तपाईले राम्रो बढोत्तरी सजिलै देख्न सक्नुहुन्छ। र यसरी आज मैले 4 वटा सेक्टरका 10 वटा कम्पनीको जानकारी गराएँ हैन। मैले भनेकै कम्पनी किन्नुपर्छ भनेको चाहिँ होइन, तथापि यी कम्पनी राम्रा छन् धेरै हिसाबले भन्न खोजेको। र अर्को कुरा पोर्टफोलियोमा चाहिँ सबै सेक्टरबाट चाहिँ सबै किसिमका कम्पनीहरु राख्नुपर्छ। जस्तो मैले माइक्रो फाइनान्सको कुरा गर्दा चाहिँ एउटा चाहिँ होलसेल खालको माइक्रो दिएको छु भने अर्को चाहिँ फुटकर किसिमको माइक्रो फाइनान्स दिएको छु। तिनीहरुको दुईटैको बिजनेस गर्ने तरिका फरक छ हैन। फरक किसिमको बिजनेस शैलीबाट एउटा कम्पनी चुज गरेको छु। त्यसरी चाहिँ चुज गरेर तपाईले राख्नु भयो भने चाहिँ राम्रो हुन्छ। बैंकको कुरा गर्दा मैले भने मिड रेन्ज अनि त्यसपछि गएर लो रेन्ज र हाई रेन्जका 3 किसिमको सेक्टरबाट मैले 3 किसिमको विशेषता भएका कम्पनीबाट रोज्नुस् भन्न खोजेको। त्यसरी चाहिँ तपाईले पोर्टफोलियोमा मिलाएर राख्नु भयो भने चाहिँ जुन किसिमको कम्पनी बढ्दा पनि आफ्नो पोर्टफोलियो चाहिँ बढ्ने हुन्छ। र भोलि बढ्दाखेरि एकैचोटी सबै किसिमका कम्पनी त बढ्दैनन्। अब एक किसिमको कम्पनी बढ्छ अथवा एउटा सेक्टर बढ्छ अनि फेरि त्यो घट्छ अर्को बढ्छ यसरी जान्छ। त्यति बेला चाहिँ कुनै बेला पनि आफूले नोक्सान हुँदैन। त्यसकारण पोर्टफोलियोमा सबै सेक्टरबाट सबै किसिमका कम्पनीहरु एउटा राख्यौं भने चाहिँ हामी सुरक्षित रहन्छौं भन्ने मेरो कुरा हो है त। र आजको बसाइमा यति नै रह्यो। अन्य सेक्टरका पनि यसै गरेर मैले चाहिँ जानकारी राख्ने छु। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। र थ्यांक्स फर वाचिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने
च्यानललाई सब्स्क्राइब गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला र कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट यहाँहरू माझबाट बिदा चाहन्छु। नमस्कार। यहाँहरूको समय शुभ बितोस्। शुभ समय।